फुच्चेले आफ्नो ट्रकको पछाडि लेखेको शायरी उनको जीवनसँग मेल खान्छ। उनको ट्रकको पछाडि लेखिएको छ, गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। फुच्चेको ट्रकमा लेखिएको साहित्य जस्तै भएको छ उनको जीवन पनि। यसअघि नोट कमाउने लोभमा 7 वर्ष अघि 7 किलो सुन बोकेर हाइलक्स गाडीमा केरुङबाट काठमाडौँ आउँदै गर्दा पक्राउ परेर 5 वर्ष कारागार बसे। फेरि नोट कमाउने लोभमा 25 करोड नोट बोकेर केरुङ लाग्दा पक्राउ परे। सायद यो शायरी उनले आफ्नै लागि गाडीमा लेखेका थिए। प्रहरीसँग उनले अहिले प्रारम्भिक रूपमा केरुङबाट अन्य 2 व्यक्तिले नगद बोकेर आउन भनेको बयान दिएका छन्। प्रहरीले अहिले पनि उनी सुन तस्करीका लागि नै केरुङतर्फ हिँडिरहेका थिए भन्ने आशंका गरेको छ। यसअघि पनि सुन तस्करीमा कारावास बसेर निस्केका फुच्चे अहिले फेरि पक्राउ परेका छन्। प्रहरीले उनलाई अवैध तरिकाबाट भन्सार तथा राजस्व छली, अवैध विदेशी मुद्राको कारोबार गरेको आरोपमा विदेशी विनिमय ऐन 2019 अनुसारको कसुरमा कारवाही तथा अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाउनु भएको छ।